तर आज यो शताब्दीसम्म पनि हामीले संसार सामु उभेर सार्वभौम सत्ता सम्पन्न नेपाल त भन्न सक्यौँ. सार्वभौम सत्ता सम्पन्न नेपालमा नागरिकको दुःख, नागरिकले भोग्नु परेको जजत्तिको अन्त गर्न सकेका छैनौँ. त्यो भनेको एउटै मात्रै चिजको आवश्यकता छ. अब हामीले लोकतान्त्रिक गणतन्त्रमा छौँ, वंशीय शासनको अन्त गरेका छौँ. ती संविधानमा सबैको प्रत्याभूति हुने गरी चित्र प्रस्तुत भएको छ. संविधान वास्तवमा एउटा समाजको ऐना पनि हो. त्यहाँ आफू हिँडेको, आफू रहनु भएको, समाज रहनु भएको ऐनामा छाया देखिनुपर्छ. त्यही कुरालाई व्यवहार त जनतासम्म गहिरो जरा गाड्न ढिलो भइराखेको छ. हामी सबै लागौँ इमान्दारिताको खाँचो छ हाम्रो देशमा. यति बेला इमान्दारिताको खडेरी लागेको छ. राजनीतिमा इमान्दारिता प्रधान भयो भने देश बन्नुको निम्ति धेरै लाग्दैन. सबैले अन्तत सबै नीतिको मूलनीति भनेको राजनीति हो. राजनीतिलाई रूपान्तरण गर्नुको निम्ति यहाँहरूको कलम अझ तिखारियोस्.